एक वर्ष को कि दुई वर्ष को एक वर्ष को बाइक चढ्नु पनि गाह्रो हो यार। बुलेट बाइक नकिन्नुको कारण किन हो थाहा? बुलेट बाइकको 20,000 छ अहिले वर्षको। वर्ष के काम त अहिले? एक त तेल धेरै खान्छ, त्यही माथि खर्च के अरे अब पार्ट्सहरू महँगो, त्यही माथि कर पनि। अनि 20,000 रुपियाँ कर, करै 20,000 दिनु पर्ने भएपछि त अनि in any time, any cost, any situation. I'm ready. आफूले अलिअलि मलाई हेरिदिनु पर्यो ल। के हेरिदिनु है बरु? अब कतैबाट यसो पैसा यसो साबुन माग्दिने तिर्न चाहिँ मै तिर्छु। मेरो युट्युबबाट पैसा आसि अनि हेरौँला नि त। गन त ढुक्क हो क्या? एउटा माथि माथि नयाँ बोलाइयो last of the week, yeah.